ज्ञान सागर यूट्यूब चैनल हेरेर बस्नुभएका संपूर्ण साथीहरुप्रति मेरो हार्दिक स्वागत तथा न्यानो अभिवादन। म तारापति बिसी। यदि तपाईले पहिलो पटक हाम्रो चैनल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु होला। यदि पहिलेदेखि हेरिरहनु भएको छ भने कृपया तपाईहरुको सुझाव सल्लाह प्रतिक्रियाहरु तल कमेन्ट बक्समा लेख्नु होला र सँगसँगै यो भिडियोलाई शेयर गरेर धेरै भन्दा धेरै साथीहरु समक्ष पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। आज हामी विशेष गरेर एकदम कुनै पनि परीक्षाको तहमा अथवा चाहिँ परीक्षामा आवश्यक पर्ने महत्त्वपूर्ण चीजको बारेमा छलफल गर्दैछौ र सुरु गरौँ। आजको मुख्य विषय के रहेको छ त? आजको विषय रहेको छ 14 आवधिक योजनाको समीक्षा। 15 आवधिक योजनाको बारेमा जानकारी। 14 योजनाको अन्त्य भइसकेर 15 योजनाको सुरुवात भइसकेको छ। त्यसकारणले गर्दाखेरि अब आउने लोकसेवा आयोगको परीक्षामा 14 योजनाको समीक्षाको बारेमा पनि आउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि यसमा तपाईहरुलाई मैले 14 योजनाको समीक्षा पनि उल्लेख गरेको छु, जानकारी गराएको छु। त्यसकारणले अब हामी 14 योजनाको समीक्षातिर अगाडि बढ्छौं। 14 आवधिक योजनाको समीक्षा र 15 योजना आवधिक योजना भन्ने टपिक्स रहेको छ भने 14 योजनाको समीक्षा गर्दाखेरि एक नम्बरमा अब यसको पृष्ठभूमिको बारेमा, यसको 14 योजना कसरी सुरु भयो र त्यसले कस्ता कस्ता कुराहरु अगाडि सारेको थियो त्यो कुरालाई पनि हामीले जान्नुपर्ने भएको कारणले गर्दाखेरि 14 योजनाको समीक्षालाई त्यसको पृष्ठभूमिबाट हामीले बुझ्छौं। ऐतिहासिक संविधान सभाबाट जारी संविधान भए पश्चात पहिलो योजना आर्थिक वर्ष 73-74 देखि 76-77 सम्म तर्जुमा भएको थियो, जुन तपाईलाई पनि जानकारी नै होला। यदि जानकारी छैन भने सो जानकारी गराउन चाहे भने सो योजनाको सोच के थियो भने योजनाले कृषि उपज औषधि ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउँदै स्वाधीन समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने चाहिँ उसले सोच लिएको थियो। त्यस्तै गरी यो योजनाले सामाजिक लोककल्याणकारी राज्य हुँदै मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्य राखेको थियो है। यसको लक्ष्य पनि तपाईको चाहिँ सर्टकटमै थियो भने यसमा छुटाउनै नहुने महत्त्वपूर्ण विषय भनेको के छ भन्दाखेरि यो पॉइंटलाई जुन मैले अंडरलाइन गरेको छु यो पॉइंटलाई तपाईहरुले छुटाउँदै नछुटाउनु होला। किन भन्दाखेरि विकास सम्बन्धी अथवा दिगो विकास सम्बन्धी यदि तपाईलाई प्रश्न आउँछ भने यसलाई तपाईले छुटाउनै नहुने कारणले गर्दाखेरि यो कुरालाई किन भन्दाखेरि 14 योजनाले दिगो विकासका लक्ष्यहरुलाई मूल प्रभावीकरण एवं अन्तरीकरण गर्ने प्रयास गरेको यो चाहिँ 14 योजना पहिलो योजना थियो। त्यसकारणले गर्दाखेरि तपाईहरुले दिगो विकासको कुराहरु लेख्दाखेरि यो वाक्यलाई त्यस्तै गरेर अर्को छ 14 योजनाले उत्पादनशील रोजगारी उन्मुख र न्यायपूर्ण वितरण सहितको उच्च आर्थिक वृद्धि द्वारा द्रुत रूपमा गरिबी न्यूनीकरण गर्दै आर्थिक सामाजिक रूपान्तरण गर्ने उद्देश्य लिएको थियो। यो भनेको 14 योजनाको पृष्ठभूमि भयो भने अब 14 योजनाले कुन सूचकांक कस्ता कस्ता सूचकांक राखेको थियो अथवा चाहिँ लक्ष्य राखेको थियो त्यो लक्ष्य प्राप्त गर्नको लागि भने कति हदसम्म चाहिँ त्यो लक्ष्यहरू प्राप्त गरे अथवा चाहिँ भए भन्ने सम्बन्धमा हामी चाहिँ छलफल गर्छौं अगाडि। 14 योजनाले कुल ग्राहक उत्पादनको औसत वृद्धि दर 7.2% राखेको थियो भने आर्थिक वर्ष 73-74मा 7.7, 74-75मा 6.3 र 75-76मा 6.8 गरी औसत कुल ग्राहक उत्पादन भनेको 6.9% लिएको थियो, उपलब्धि हासिल गरेको थियो भने क्षेत्रगत आधारमा यस अवधिमा कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि 4.2% र क्षेत्र गैर कृषि क्षेत्रको चाहिँ 8% रहेको थियो। यो तथ्य तथ्याङ्क भनेको तपाईको चाहिँ प्रथम पत्रमा पनि काम लाग्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ विशेष जोड दिनु होला भन्ने मेरो आग्रह। त्यस्तै गरी मानव विकास सूचकांक 0.57 र अपेक्षित औसत दर सरदर वर्ष 72 वर्ष पुर्याउने लक्ष्य रहेकोमा मानव विकास सूचकांक तपाईको चाहिँ 0.574 र औसत अपेक्षित आयु दर चाहिँ 70 को हारहारीमा पुगेको देख्न सकिन्छ। त्यस्तै गरेर 14 योजनाले स्वच्छ खानेपानी सेवा पुगेको जनसंख्या 90%,
माध्यमिक तहमा खुद भर्ना दर 45% र 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता दर चाहिँ 92% पुर्याउने लक्ष्य राखेको थियो भने कर्मश स्वच्छ पाना खाने पानी सेवा पुगेको जनसङ्ख्या 88%, त्यस्तै गरी माध्यमिक तहमा खुद भर्ना दर 43.9% र 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता दर 85% पुगेको यसले चाहिँ देखाएको छ। सामाजिक परिसूचकमा पहुँचगत लक्ष्य प्राप्तिमा उल्लेखनीय प्रगति भए पनि यसको गुणात्मक पक्षमा सुधारको आवश्यकता देखिन्छ। यसरी 15-14 योजनाको समीक्षाको लागि तपाईँलाई क्वेशन आयो भने यसरी नै तपाईँहरूले लेख्नुभयो भने यो अत्यन्त प्रभावकारी र राम्रो हुन्छ। त अब हामी जान्छौँ चालु आवधिक योजना। चालु आवधिक योजनाको दीर्घकालीन सोच भनेको समृद्ध नेपाल सुखी नेपाली भनेर दीर्घकालीन सोच लिएको छ भने यो समृद्ध नेपाल सुखी नेपालीलाई यसरी व्याख्या गरिएको छ। त्यो 15 योजनामै तपाईँले पनि पाउन सक्नुहुन्छ र यो नछुटाउने पनि कुरा हो। किन भन्दाखेरि दीर्घकालीन सोच के छ भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली लेख्यो भने त्यो चाहिँ अपूर्ण उत्तर हुन्छ। त्यस कारणले गर्दाखेरि समुन्नत स्वाधीन र समाजवाद उन्मुख राष्ट्रिय उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त स्वस्थ शिक्षित मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक र बनाउने अथवा चाहिँ हुनेछ भन्ने एउटा चाहिँ दीर्घकालीन सोच 15 योजनाले लिएको छ भने यसका लक्ष्यहरूमा यसलाई लक्ष्यलाई चाहिँ दुई टुक्रा पारेर राखिएको छ। दीर्घकालीन लक्ष्य भनेर 15 योजनाले एकातिर समृद्धि छ, समृद्धितर्फ 4 लक्ष्यहरू छन् भने सुख छ अर्को दीर्घकालीन सोचको र सुखतिर 6 तपाईँको चाहिँ लक्ष्यहरू निर्धारण गरेको छ। जसलाई चाहिँ समृद्धितर्फ के छ भन्दाखेरि 1 सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, 2 मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, 3 उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, 4 उच्च र समतामूलक राष्ट्रिय आय भनेर राखिएको छ भने 2 जुन चाहिँ लक्ष्य छ सुख भनेर राखिएको छ त्यसमा 1 परिष्कृत तथा मर्यादित व्यवहार, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, त्यसपछि गएर 5 सबल लोकतन्त्र, 6 राष्ट्रिय एकता र एकता सुरक्षा र सम्मान भनेर 6 सुखतिरपका लक्ष्य राखिएको छ। तपाईँहरूले परीक्षामा लेख्दाखेरि यसरी नै तालिका बनाएर लेख्नुहोला। अब जान्छौँ 15 योजनाले लिएका रणनीतिहरू के छन्। त 15 योजनाले 8 रणनीति लिएको छ जसमा 1 तीव्र दिगो र रोजगारमूलक आर्थिक अभिवृद्धि गर्ने, 2 सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने, 3 छ आन्तरिक तथा अन्तर्देशीय अन्तराबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, 4 छ उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, 5 छ पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण गर्ने, त्यस्तै गरेर 6 छ गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, 7 छ प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्थानशीलता विकास गर्ने, 8 सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्वर्धन गर्ने भनेर 8 रणनीतिहरू तपाईँको चाहिँ यो 15 योजनाले लिएको छ। यिनीहरूलाई तपाईँहरूले एकदम स्मरण गरेर राख्नुहोला। भन्दै अब हामी त्यसो भए 15 योजनाका सम्भाव तथा प्राथमिकताका क्षेत्रहरू के छन् त परीक्षामा यो पनि एकदम आउन सक्ने सम्भावित क्वेसन भएको कारणले गर्दाखेरि यो विषयहरूलाई यहाँ समेटेको छु। अब अगाडि बढौँ। सम्भाव तथा प्राथमिकताका क्षेत्रहरू 1 छ गुणस्तरीय एकीकृत यातायात प्रणाली, सूचना प्रविधि तथा सञ्चार, पूर्वाधार र वृहत सञ्जालीकरण भनेर 1 राखेको छ भने 2 गुणस्तरीय मानव पुँजी निर्माण, उद्यमशीलता, कार्य संस्कृतिको विकास र सम्भावनाको पूर्ण उपयोग, 3 जल विद्युत उत्पादन वृद्धि र हरित अर्थतन्त्र प्रवर्धन गर्ने राखेको छ भने 4 छ उत्पादन उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, 5 गुणस्तरीय पर्यटन सेवाको विकास र विस्तार, 6 आधुनिक दिगो र व्यवस्थित सहरीकरण आवास र बस्ती विकास, 7 प्रादेशिक र स्थानीय अर्थतन्त्रको विकास र सुदृढीकरण तथा औपचारिक क्षेत्रको विस्तार, त्यस्तै गरेर 8 छ सामाजिक संरक्षण र सुरक्षाको प्रत्याभूति, 9 छ शासकीय सुधार र सुशासन अभिवृद्धि भनेर जुन चाहिँ सम्भाग तथा प्राथमिकताका क्षेत्रहरू निर्धारण गरेको छ 15 योजनाले। 15 योजनाले सँगसँगै लक्ष्य उद्देश्य र दीर्घकालीन सोच प्राप्तिको लागि सहयोगी क्षेत्रहरूको बारेमा पनि उसले यकिन गरेको छ। ती सहयोगी क्षेत्रको बारेमा छलफल अब अगाडि बढौँ।
15 योजनाका सहयोगी क्षेत्रहरूमा एक नम्बरमा राखेको छ संविधान लोकतन्त्र र विकासप्रतिको राजनीतिक प्रतिबद्धता, दुई नम्बरमा जनसङ्ख्यकीय लाभ तथा नागरिक सचेतना, तीन नम्बरमा भौगोलिक अवस्थिति र प्राकृतिक विविधता तथा मौलिक पहिचान, चार नम्बरमा सामुदायिक सामाजिक पुँजी र विश्वभर फैलिएको नेपाली समुदाय, त्यस्तै गरी स्वच्छ र नवीकरणीय ऊर्जा सहित पाँचौँ नम्बरमा, छैठौँ नम्बरमा मित्र राष्ट्र र अन्तर्राष्ट्रिय समुदायको सद्भाव र सातौँ नम्बरमा सङ्घीय शासन प्रणाली र वित्तीय सङ्घीयता भनेर राखिएको छ सहयोगी क्षेत्रहरू निर्धारण गरेको छ 15 योजनाले। त साथीहरू आजको भिडियोमा यति नै, तर तपाईँहरूलाई 15 योजनाको बारेमा व्यापक रूपमा जानकारी आवश्यकता परेको छ भने मैले यो भिडियोको लिङ्कमा तलपट्टि डिस्क्रिप्सनमा लिङ्क सेयर गरेको छु, जुन चाहिँ लोक राष्ट्रिय योजना आयोगको लिङ्क हो। त्यसमा गएर तपाईँले 15 योजनाको बारेमा व्यापक अध्ययन गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको आधिकारिक डाटाको रूपमा पनि मानिन्छ। भन्दै तपाईँहरूले यति बेलासम्म हामीहरूलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नुहोला, र तपाईँहरूलाई कुनै पनि जिज्ञासा सवाल सुझाव छन् भने कमेन्ट बक्समा छोड्नुहोला। भन्दै अन्त्यमा फेरि पनि यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले आशा राख्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।